असोज तिन गते आइतबार संविधान सभामा हुने विशेष समारोहका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान दुई हजार जारी गर्नुहुनेछ संविधानसँगै नेपाली जनताको दुई हजार सात सालदेखिको आफ्नो संविधान आफै बनाउने चाहना नेपालको संविधान दुई हजार बहत्तरमा सैतिस भाग तिन सय दुई धारा र नौ अनुसूची छन् संविधान जारी भएपछि नेपाल पहिलो पटक केन्द्रात्मक शासन प्रणालीबाट सङ्घीयतामा जानेछ संविधान जारी नेपालमा सात प्रदेश निर्माण हुनेछ संविधानमा नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अपरिवर्तनीय व्यवस्थाको रूपमा स्वीकार गरिएको छ संविधानको धारा दुईमा नेपालको सार्वभौम सत्ता र रा राजकीय सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था छ चा। धारा चारमा नेपाल समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुने उल्लेख छ यसअघिका संविधानहरूमा मौलिक हकको व्यवस्था गरिएकोमा नयाँ संविधानमा कर्तव्यको पनि व्यवस्था गरिएको छ धारा बैसठीको उपधारा धारा एकमा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट राष्ट्रपतिको निर्वाचन हुने व्यवस्था छ अन्तरिम संविधान संविधानमा राष्ट्रपति बन्न पैतिस वर्षको उमेर हत रहेकोमा यसलाई बढाएर पैतालिस वर्ष पुर्याइएको छ संविधानको धारा चौरामा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन हुने धारा अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको पैतिस दिनभित्र अर्को प्रधानमन्त्री चयन हुनुपर्ने संवैधानिक प्रावधान राखिएको छ चा। धारा छ उपधारा धारा नौमा प्रधानमन्त्री सहित बढीमा पच्चिस सदस्यीय केन्द्रीय मन्त्री परिषद हुने व्यवस्था गरिएको छ धारा छ्याहत्तरमा संसदमा बहुमत पाएको अवस्थामा संसदीय दलको नेता र अन्य दलको समर्थनमा बहुमत पाउने अवस्थामा संसदको जुनसुकै सदस्य प्रधानमन्त्री हुने र प्रधानमन्त्री बन्नको लागि संविधानमा पहिलोपटक उमेर हद तोकिएको छैन धारा चौरासीमा दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभा र धारा छ्यासीमा उन्साठी सदस्यीय राष्ट्रिय सभा हुने व्यवस्था गरिएको छ त्यस्तै धारा एकानब्बेमा संसदको पहिलो बैठक बसेको पन्ध्र दिनभित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने धारा बयानब्बेमा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष पन्ध्र दिनभित्र चयन गरिसक्ने उल्लेख छ तीन तहको अदालत कायम राख्दै धारा एक सय सत्ताइसमा पुनरावेतन अदालतको ठाउँमा उच्च अदालतको व्यवस्था गरिएको छ धारा एक सय सैँतिसमा दस वर्षको लागि सर्वोच्च अदालतमा संवैधानिक बेन्च स्थापना गरिने उल्लेख छ धारा एक सय बैसठीमा प्रदेश सरकार धारा एक सय अठसठीमा प्रदेश सभा मुख्यमन्त्री रहने धारा एक सय छ्यातरमा प्रदेश सभा रहने व्यवस्था गरिएको छ त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग महिला आयोग दलित आयोग राष्ट्रिय समावेशी आयोग थारू आयोग आयुक, मधेसी आयोगले संवैधानिक मान्यता पाउनेछन् धारा दुई सय नब्बेमा संविधान सभा संसदमा रूपान्तरित हुने र रूपान्तरित संसदको कार्यकाल दुई हजार चौहत्तर मार्ग सात गतेसम्म कायम हुने पनि व्यवस्था गरिएको छ संविधानको धारा दुई सय एकानब्बेको उपधारा दुई बमोजिम संविधान जारी भएको एक महिनाभित्र राष्ट्रपति र रा उपराष्ट्रपति चयन भइसक्ने र संसद चलेको सात दिनभित्र नयाँ सरकार गठन हुने व्यवस्था छ अर्थात् संविधान संविधानअनुसार कात्तिक तिन गतेसम्म देशले नयाँ राष्ट्रपति र रा उपराष्ट्रपति अनि असो दस गतेसम्म नयाँ प्रधानमन्त्री पाउनेछ नयाँ संविधानपछि बाँकी कार्यकालको लागि संसदको सभामुख र उपसभामुखको पनि निर्वाचन हुनेछ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ